न्दा वैचारिक भन्ने तर मान्छे चाहिँ नेतृत्वमा चाहिँ दौडधुप घोडबाजी हान्तापी हुने र त्यसैमा मात्रै केन्द्रित हुने विचारमा छलफल नहुने त्यस भए अब आइन्दादेखि एउटा नयाँ प्रयोग गरौँ विचारको लागि विचार विधान महाधिवेशन गरौँ विधान त्यसले पारित गर्छ महाधिवेशनमा चाहिँ महा चुनाव नेतृत्वको छनौट मात्रै गरौँ जसले गर्दा त्यो महाधिवेशनको अलिकति टेम्पो नआउँदै नेतृत्वमा को हुने को हुने भन्ने कुराको टुङ्गो नहुँदै एउटा शान्त अवस्थामा भयो भने अब त्यो विचारको छ छलफल हुने भयो नत्र भने महाधिवेशनमा म नेता हुन्छु उहाँले एउटा विचार पेश गर्ने भयो विचारको नेता हुनुपर्छ भन्ने नाममा एउटा विचार भयो भने प्रस्तुत गर्ने भयो अनि त्यसलाई आधार मानेर देशव्यापी रूपमा हिँडेर अनि त्यस त्यसको ग्राउन्डमा चाहिँ नेता हुने प्राकृतिक यो चिजलाई रोकु भनेर हामीले भनेपछि त्यो सहमतिले नै विधान महाधिवेशनको कन्सेप्ट नौ नवमानको विधानमा पऱ्यो या अघिल्लो महाधिवेशनले हामीले निर्णय गऱ्यौँ नवमासनले अब यसपालि हामीले अस्ति विधान महाधिवेशन गऱ्यौँ सबै कुरा हामीले टुङ्गाइसक्यौँ अब यहाँ हामी चाहिँ बन्द सत्र सुरु हुन्छ दस गते हाम्रो उद्घाटन समा समारोह त्यहाँ हुन्छ त्यो सकिएपछि बेलुका दुई हजार प्लस हुन्छ अब मनोनित पाँच पर्सेन्ट गऱ्यौँ भने एक्काइस सय हुन्छ दुई हजार तलबाट चुनिएर आएका छन् भनेको केन्द्रीय समिति सहित अनि दुई हजार भइहाल्छ यहाँ अनि त्यसपछि बेलुका हाम्रो सबै प्रतिनिधिहरूलाई हामीले विभिन्न यहाँ होटलहरूमा राख्ने व्यवस्था हुन्छ एक्काइस गते बिहान हाम्रो आठ बजे हाम्रो बन्द सत्र सुरु हुन्छ करिब एक घन्टा यस्तै कार्यक्रम हुन्छ होइन त्यसपछि त्यो बन्द सत्र सत्र सुरु सुरु भइसकेपछि सम्भवतः अध्यक्षको चाहिँ स्पिचवाला त्यसपछि हामी अध्यक्ष मण्डल घोषणा हुन्छ अध्यक्ष मण्डल पारित हुन्छ विभिन्न समितिहरू चाहिने विभिन्न समितिहरू त्यहाँ पारित हुन्छ अधिवेशनको अधिवेशनका व्यवस्थापनको इन्टरनल व्यवस्थापनको लागि प्लस अनि हाम्रो निर्वाचन आयोगलाई बनिसकेका छ अस्ति विधान अधिवेशनबाट त्यसलाई हामीले अध्यक्ष मण्डलले एउटा आदेश गर्छ कि अब यति दुई सय पच्चिस निर्वाचन चाहिँ यो यो ग्राउन्डमा गर भनेर महिला यति दलित यति फलानु यति खुला यति यस्तो यति भन्ने तोकेर निर्वाचनको सङ्ख्याहरू तोकेर दिन्छ अनि निर्वाचन आयोगले त्यस आधारमा एक या डेढ दुई आ, समय दीन्छा। समय दीन्छा, बजे बढीमा एघार गते नोमिनेसनको लागि चाहिँ समय दिन्छ समय दिन्छ त्यसपछि छ बजेसम्मसम्म त पाँच छ बजीसम्म विड्र गर्ने फिर्ता लिने समय दिन्छ त्यसपछि त्यो फाइनल नाम जे हुन्छ त्यसलाई अब निर्वाचनमा लिएर जान्छ त्यसको लागि सफ्टवेयरमा हाल्नलाई करिब करिब छ सात घन्टा लाग्छ त्यो आ, त्यो भोटिङ मेसिनको भोटिङ मेसिनलाई त्यस हुनाले त्यो सफ्टवेयरमा लाग्ने काम चाहिँ उनीहरू त रातभरि नै काम गर्नुपर्छ भोलिपल्ट बिहान आठ बजी थियो हाम्रो भोटिङ सुरु हुन्छ बाह्र गते होइन बाह्र गते अनि भोट सकिएपछि प्रतिनिधि कति त भोटेर भोट हालेर हिँड्नु पनि सक्नुहुन्छ तर हाम्रो व्यवस्थापन चाहिँ यहाँ दस गते बेलुका एघार गते बिहान र बेलुका बाह्र गते बिहान बेलुका पाँच सागको मात्रै हाम्रो व्यवस्था हुनेछ त्यसभन्दा अतिरिक्त बस्न चाहनेलाई बस्न त अब बस्न सक्नुहुन्छ तर आफ्नो आफ्नै व्यवस्थापनमा उहाँहरू बस्नुपर्ने हुन्छ र हामीले चाहिँ बाह्र गते बेलुकासम्मलाई मात्रै गर्छौँ सम्भव त हाम्रो बिचमा हाम्रो सेन्ट्रल कमिटीको बैठक हामी अहिले टुङ्गो गरिसकेका छैनौँ आठ नौ गते गरौँ कि या दस गते बेलुका गरौँ भन्ने टुङ्गो भएको छैन अनि या त गते हुन्छ हाम्रो सेन्ट्रल कमिटीको बैठक अब सेन्ट्रल कमिटीको पहिल्यै सबै यहाँ आउँदाखेरिमा बाहिरबाट मास ल्याउने मास आउने कुरामा केही व्यवस्थापनमा कठिनाइ पर्छ कि सबै नेता पहिल्यै आउने अनि त्यहाँ अर्काले लिड गर्न गाह्रो पर्छ कि भन्ने पनि समस्या छ त्यसो भने हामीले दस गते बेलुका उद्घाटन सत्र सकेपछि हाम्रो बेलुका केन्द्रकै के बस्छ hmm. एक डेढ घन्टा त्यसपछि हामी बाहिर हुन्छ पाण्डालमा हुन्छ त्यसपछि हामी सांस्कृतिक कार्यक्रम के गर्ने अरू बिचबिचको कार्यक्रम हुन्छ अनि हामी त्यो एघार गते दिनभरि नै हामीलाई कसरी भोट हाल्ने भने ट्रेनिङ दिन्छौँ हामी भोटिङ मेसिन त्यहाँ स्टल भइसक्यो हुन्छ पहिले उहाँहरूले आएर यसरी भोट हाल्ने भनेर सिकाउनु हुन्छ त्यो दिनभरि एघार गतिको दिनभरिको प्रक्रिया त्यो हुनेछ किन एकचोटि टेस्ट नगरिकन भोट हाल्न गाह्रो छ त्यस सबैले यहाँ आएर गर्नुहुन्छ अब गाना बजाना भइरहेको हुन्छ सांस्कृतिक कार्यक्रम चलिरहेको हुन्छ आउनुहुन्छ यहाँ हाल्नुहुन्छ फेरि फर्किनुहुन्छ त्यहाँ सुन्नुहुन्छ त्यो खालको परिस्थिति हुन्छ यहाँ अगाडिपट्टि हाम्रो एउटा डिस्प्लेहरू हुने <laughs> या यहाँ केही चाहिँ स्टलहरू राखेर त्यसको चाहिँ के भने प्रचार वि विज्ञापन बिक्री पनि हुनसक्छ सामग्री किताबदेखि अरू विभिन्न खालका कुराहरू या यहाँका चाहिँ सौराह चिनाउने यहाँ कुनै राम्रा सामग्रीहरू या चाहिँ जस्तो भनौँ न गैँडा छ के छ के छ यहाँका उपहारहरू राख्ने त्यो खालको चाहिँ डिस्प्ले पनि त्यहाँ हुन्छ उतापट्टि हाम्रो चाहिँ पार्किङ हुन्छ यसरी हाम्रो व्यवस्थापन हुन्छ होटेलहरूको बुकिङहरू सबै अलमोस्ट हाम्रो चाहिँ दुई तिन चार राउन्ड हाम्रो कुराकानी भएर करिब हामीलाई पैँतिस सयदेखि चार हजार हाम्रो बेड चाहिन्छ त्यति बेडलाई ग्यारेन्टी गरेर मात्रै अरूलाई भाडामा दिनुहोस् अरू अन्यथा प्रयोजनको लागि हामीलाई नपुग्ने गरी गर्न मिलेन भनेर भनेका छौँ हामीले होइन हाम्रो चाहिँ होटेल एसोसिएसन र रेभान दुइटाबाट हामीले किन त्यो सम्भव पनि छैन हरेक होटलसँग पर्सनल बार्गेन गर्नुभन्दा उहाँहरूले नै त्यो एसोसिएसनले नै त्यसमा इनिसिएसन लिदियो भने त हाम्रा यति बेड फलानु होटलमा यति पैसा भन्ने हुन्छ हामी एकमुष्ट गर्छौँ अब यो यही नै बस्ने गरेर नेताजीहरू त्यही भने बैठक हुने भयो भने नौ गते आउनुहुन्छ होइन अब नहुँदाखेरिमा केही नेताहरू पहिलेदेखि आउनु चाहिँ यहाँ व्यवस्थापनमा जुट्नुपर्ने नेताहरू पाँच गतेदेखि हाम्रो कार्यालय नै यहाँ हुन्छ सचिवालय जसले चाहिँ हाम्रो परिचय पत्र बनाउँछ सारा त्यो सबै हिँड हुन्छ कम्प्युटर प्रिन्टर सबै हाम्रो हिँ हुनेछ त्यो सबै हाम्रो क्युआर कोडवाला सबै चाहिँ हो त्यो डिजिटल्ली रिडेबल चाहिँ के भने परिचय पत्रहरू हुन्छ हाम्रा जस्तो मूल व्यवस्थापन समितिको आयोजकहरूको प्रतिनिधिहरूको अन्य विभिन्न समितिहरूको स्वयंसेवकको hmm. त्यो निर्धारित र निश्चित व्यक्ति बाहेक यहाँ प्रवेश एलाउ हुँदैन त्यो म यहाँ मलाई नेतालाई भेट्नु छ भनेर पनि पाइएन hmm. तपाईँसँग परिचय पत्र छ भने जानुहोस् भन्छ स्वयंसेवकले नभए मैले तपाईँलाई चिनिनँ भन्छ जतिसुकै ठुलो मान्छे भए पनि लिएर आउनुहोस् भन्छ पाँच गतेबाट पाँच गतेबाट होइन बन्द सत्रमा दस गते खुलामा त सबै जाने नै हुन्छ बन्द सत्रमा इन्ट्री गर्दा चाहिँ यो प्रबन्ध हुन्छ बाँकी अब नौ गते अरू अरू गते यहाँ नेताहरू बस्दा त त्यो सुरक्षा गर्नु परेन जेनरल सुरक्षा भइहाल्छ अब हाम्रो सरकार भने जस्तो मिडिया सेन्टरको चाहिँ के छ त्यति मिडिया सेन्टर हुन्छ हाम्रो त्यो मिडिया सेन्टर अगाडिदेखि नै रहन्छ त्यो कसरी गर्ने के गर्ने डिस्प्ले यो बिचमा चाहिँ अब प्रचार विभागको प्रमुख हाम्रो यो मूल व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ के अरे योगेश भट्टराई उहाँहरूले एक सोह्र अस्ति आइसक्नुभयो आएर कसरी यो चाहिँ प्रचारको संयोजन गर्ने प्रचारको सवि सविस्तार योजना र काम कसरी गर्ने भनेर उहाँहरूले बनाउनु भएको छ मूल व्यवस्थापन समितिले उहाँहरूले अगाडि सारेको प्रचार योजनालाई एप्रुभ पनि गरिसकेका छ गरिसकेका छ त्यसमा उहाँहरूले करिब दुई सयभन्दा बढी पत्रकारहरू रहने त्यो सबै कसरी कसलाई कहाँ दिने कतिखेर चाहिँ प्रेस मिट गर्ने रेगुलर चाहिँ रिलिज गर्ने यो बिचमा पनि हाम्रो हरेक दिन दैनिक रूपमा अब यति दिन हाम्रो महाधिवेशन बाँकी छ hmm. यो चिज आज दिनभरिमा अहिलेदेखि नै हुन्छ त्यो किनभने अहिले जस्तो हाम्रो हिजो प्रतिनिधि चुनाव चुनाव भयो hmm. प्रतिनिधि चुनाव भए यति मान्छे आए होइन hmm. अथवा hmm. यति प्रतिनिधि चुनाव हुन बाँकी छ hmm. जस्तो जनसङ्गठनका केन्द्रबाट हुने कति आज गरेँ कति हिजो गरे कति बाँकी छ भने त्यो बाँकी छ भने त्यो र दैनिक रूपमा चाहिँ विभिन्न जिल्लाले विभिन्न प्रकृतिको कार्यक्रमहरू गरिरहनेछन् जस्तो आ, नौ गते यहाँ बुद्धिजीवी परिषदले चाहिँ महाधिवेशनको थिममा छलफल गर्ने भनेर गरेका छन् पाँच गते छ गते काठमाडौँमा पनि त्यस्तो कार्यक्रम गर्ने भनिएका छन् विद्यार्थी सङ्गठन युवा सङ्गठनहरूले पनि महाधिवेशनको थिममा विभिन्न छलफलहरू गर्ने कार्यक्रम छ त्यो भनेपछि विभिन्नलाई केही जिम्मेवारी जे के तोकेको छ त्यो सबै काम प्रचारले संयोजन गर्छ र त्यसलाई चाहिँ पब्लिक एउटा जानकारीमा सम्प्रेषण गर्ने काम पनि गरिन्छ